नमस्कार, यो हो न्युज 24 टेलिभिजन। आफ्टरनुन न्युजमा स्वागत छ। नेपालमा कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै गएको छ। भारत र विदेशबाट आएकामा संक्रमण देखिने क्रम बढेको छ। हालसम्म आधिकारिक रूपमा सरकारले 14 जनामा संक्रमण देखिएको भने पनि गैराती पेप्सिकोलाको सनसिटी अपार्टमेन्टमा गरिएको ऱ्यापिड टेस्ट किटबाट 3 जनालाई पोजिटिभ देखिएको थियो। तीमध्ये 2 जनाको पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो बेला हो सतर्क हुने। कोही विदेशबाट आउनु भएको छ र अहिलेसम्म क्वारेन्टिनमा बस्नु भएको छैन भने कृपया तत्काल क्वारेन्टिनमा रहनुहोला। एकजनाको सावधानीले हजारौँ संक्रमित हुनबाट जोगिनेछन्। अब आफ्टरनुन न्युजका हेडलाइन्स। नेपालमा संक्रमितको संख्या थपिएसँगै लकडाउन बढाउने तयारी, मन्त्री परिषदको बैठक जारी। पेप्सिकोलाको सनसिटी अपार्टमेन्टबाट लगिएका मध्ये 2 जनामा मात्रै कोरोना पुष्टि। सनसिटी अपार्टमेन्ट सिल, अपार्टमेन्टमा बस्ने सबैको कोरोना परीक्षण गरिने। कोरोना स्वाइन फ्लू भन्दा 10 गुणा बढी खतरनाक भएको विश्व स्वास्थ्य संगठनको भनाई। प्रभावकारी खोप मार्फत नै कोरोना भाइरस पूर्ण रूपले रोक्न सकिने दावी। भारतमा संक्रमणको संख्या दोब्बर, एकै दिनमा 1248 संक्रमित। भारतमा लकडाउन आगामी मे 3 सम्मका लागि थपियो। र विश्वभर कोरोनाबाट मृत्यु हुनेको संख्या करिब 1,20,000, संक्रमित 19,23,000 नागरिक।